नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा लामै समयदेखि कुनै पनि सरकारले अर्थतन्त्रलाई प्राथमिकतामा नराख्दा अहिले समय बित्दै जाँदा नेपालको आर्थिक विकास झन चुनौतीपूर्ण बन्दै गएको छ। अहिले केही सम्भावनाहरू देखेका छन्, तर यी सम्भावनाहरूको सही सदुपयोग होला भन्नेमा पनि अहिले गहिरो आशंका देखिएको छ। यस्तो अवस्थामा आजको बीज टकमा नेपाली अर्थतन्त्रको पछिल्लो स्थिति, गति, यो अहिलेको गतिले इंकित गरेको भविष्य, राष्ट्र बैंकले भर्खरै जारी गरेको गत आर्थिक वर्षको 5 महिनाको आर्थिक तथ्याङ्क लगायतका विषयमा कुराकानी हुनेछ। र यो कुराकानीका लागि आज हामीले नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालज्यूलाई आमन्त्रण गरेका छौं। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। जस्तो डाक्टर साहब, अब अहिले नेपाली अर्थतन्त्रलाई समष्टि रूपमा हेर्दाखेरि विगत 10 वर्षमा खास गरी विकास परियोजनाहरूमा खासै लगानी हुन नसकेको, अर्थतन्त्र परनिर्भर बन्द गएको, राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व क्षेत्रको योगदान घटिरहेको र कृषिलाई प्राथमिकता दिने भनिए तापनि हरेक महिना चामल मात्रै 1.5 अर्बको आयात हुन थालेको, केही म्याक्रो तथ्याङ्कहरू राम्रै रहे तापनि यी तथ्याङ्कहरूले के देखाउँछ? नेपाली अर्थतन्त्र झन् कठिन अवस्थातिर जाँदैछ कि के छ डाक्टर साहब? अब नेपाली अर्थतन्त्रको सन्दर्भ भनेको चाहिँ ज्यादै नै हामी अप्ठ्यारो परिस्थितिमा प्रवेश गरिराखेको प्रत्येक वर्ष त्यो सन्दर्भ अगाडि बढिराखेको छ। कारण यो गत आर्थिक वर्षभन्दा अगाडि, विगत त्योभन्दा अगाडि 5 वर्षको औसत आर्थिक वृद्धि दर चाहिँ 3.5% रहेको, गत वर्ष चाहिँ 5.2% रहेको र यो आर्थिक वर्षमा चाहिँ 6% आर्थिक वृद्धि दर चाहिँ प्रक्षेपण गरिएको। तर अन्तर्राष्ट्रिय निकायहरूले पनि यो सम्भव छैन भन्ने कुरा, यो आर्थिक वृद्धि दर उपलब्ध हासिल हुन सक्ने छैन भन्ने कुराहरू आफ्नो प्रतिवेदनमा पनि उल्लेख गरिसकेको अवस्था छ। मैले एउटा इन्डिकेटरलाई मात्रै कोट गरेँ। त्यसै प्रकारले अब अहिलेको युग भनेको त यति प्रतिस्पर्धात्मक युग आइसक्यो यो विश्व अर्थतन्त्रमा, खास गरिकन उदारीकरण र विश्वव्यापीकरणको सन्दर्भमा हामी प्रतिस्पर्धात्मक युगमा प्रवेश गरेका छौँ। अर्थतन्त्रमा त झन् ठुलो प्रतिस्पर्धा छ। त्यस अर्थमा हामीहरूले चाहिँ अब त्यो प्रतिस्पर्धामा जबसम्म हामी खरो उत्रिन सक्दैनौँ तबसम्म हाम्रो आर्थिक विकासको सन्दर्भ अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि अझ म के पनि थप्न चाहन्छु भनेदेखि सन् 2022मा हामीहरूले चाहिँ यो लिस्ट डेभलप कन्ट्री, अल्प विकसित मुलुकको चाहिँ लिस्टबाट, त्यो समूहबाट विकासोन्मुख मुलुकहरूको समूहमा जानको लागि, फड्को मार्नको लागि हामीले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ, जसको निमित्त 9% आर्थिक वृद्धि दर हामीलाई आवश्यक हुन्छ। त्यति मात्रै होइन, करिब 2021 बराबरको जीएनआई पर क्यापिटा, प्रति व्यक्ति आम्दानी, त्यो डलर, इन टर्म्स अफ डलर, त्यो आवश्यक हुन्छ। र त्यसै प्रकारले चाहिँ हाम्रो चाहिँ बजेट पनि करिब 2300-2400 अरब बराबरको हुनुपर्ने आवश्यकता हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो अगाडि धेरै ठुलो चुनौती छ र त्यो चुनौतीलाई मध्यनजर गरेर अहिले चुनौती भनेको नयाँ उत्पन्न भएको चुनौती होइन। विगत वर्षहरूदेखि नै हामीले चुनौतीहरूको सामना, अर्थतन्त्रमा विसङ्गतिहरूको सामना गरिराखेका छौँ। त्यो के हो भनेदेखि एउटा चाहिँ हाम्रो अर्थतन्त्र महँगो भएर गएको छ, मैले पटक पटक भन्ने पनि गरेका छु। र अहिले 65% गरिब जनताहरू, एउटा अन्तर्राष्ट्रिय प्रतिवेदनको जुन उल्लेख भएको तथ्याङ्क मैले कोट गरिरहेको, हाम्रो त गरिबी जनता, गरिबी निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताहरूको सङ्ख्या करिब 24% हाराहारीमा अहिले रहेको। तर त्यो अन्तर्राष्ट्रिय प्रतिवेदनलाई कोट गर्दा त्यो 65% गरिब जनता छन् र ती गरिब जनता को पहुँचभन्दा बाहिर अर्थतन्त्र रहेको। त्यसै कारणले त्यो हिजोको अवस्था र आजको अवस्थामा कुनै तात्विक अन्तर छैन। त्यही नाजुक परिस्थितिमा हामीहरू प्रवेश गरिराखेका छौँ र त्यसै कारणले गर्दाखेरि अब खालि यो चाहिँ यो हाम्रो समुद्री मार्गमा सोझो पहुँच नभएको कारणले गर्दाखेरि, पार्वन सुविधा पर्याप्त नभएको कारणले, भूभौगोलिक बाध्यताको कारणले, यो चर्को ब्याजदर इत्यादिको कारणले, यी सब कारणले गर्दाखेरि हाम्रो चाहिँ महँगो अर्थतन्त्र भयो भन्ने जनताको गुनासो पनि आइराखेको छ। र अर्को कुरा के हो भनेदेखि
अर्थतन्त्रमा शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर उपभोगका सामग्रीहरू, यो औषधि इत्यादिहरू, सारा मल खाद इत्यादि सबै महँगो भएर गएको, त्यो बडा चाहिँ किनभने नेपाली रुपियाँको क्रय शक्ति पनि घट्दै गएको इन टर्म्स अफ डलरको तुलनामा तपाईँले 2-3 वर्ष अगाडि हेर्नुहुन्छ भने एक्सचेन्ज रेट हेर्नुहुन्छ भने 71 रुपियाँ बराबर, 1 डलर बराबरको थियो भने अहिले आएर 9900 रुपियाँमा प्रवेश गरिसकेका छ। र त्यस सन्दर्भबाट पनि हाम्रो डलरबाट चाहिँ मगाउने जुन सामानहरू छ, हामीले जुन आयात गर्छौँ त्यो ज्यादै महँगो भएर गएको। त्यसैले गर्दाखेरि महँगो अर्थतन्त्रको सन्दर्भ एउटा अर्को मैले विसङ्गतिहरू म कोट्याउँदैछु, मुख्य एक दुईहरू। त्यो के हो भनेदेखि हाम्रो कृषि अर्थतन्त्र, कृषि क्षेत्र र कृषि क्षेत्र भनेको त यो कुल गृहस्थ उत्पादनमा अझै पनि यसको योगदान 33% हाराहारीमा रहेको, अझै पनि 70% हाराहारीमा जनशक्ति यसमा आश्रित भएको त्यस्तो ठुलो बृहत कृषि क्षेत्र, प्राथमिकता प्राप्त क्षेत्र, अघि तपाईँले पनि त्यो प्रश्नको सन्दर्भमा उठाउनु भएको थियो कि यो चाहिँ चामल चाहिँ करिब 1.5 अरबको प्रति महिना आउने गरेको विगतको आर्थिक वर्षको वार्षिक तथ्याङ्कले पनि त्यही देखाउँछ। अहिले 5 महिनाको तथ्याङ्कले पनि त्यही ट्रेन्ड देखाउँछ। हामीले कस्तो कृषिको विकासमा हामी उन्मुख हुँदैछौँ ताकि हामीले प्रत्येक महिना 1.5 अरब बराबरको चाहिँ चामल चाहिँ आयात गर्नुपर्ने बाध्यता छ। एक त्यो हामी असफल भएको भन्छु म। कृषिको विकासको निमित्त, कृषिको उत्पादन, त्यो क्षेत्रको उत्पादकत्व अभिवृद्धि गर्नको निमित्त हामी असफल भइरहेका छौँ, लगानी आकर्षण भएको छैन। तेस्रो अझ भयावह सन्दर्भ भनेको चाहिँ के हो भनेदेखि परनिर्भरता हाम्रो बढेर गएको, त्यसको मुख्य कारक तत्त्व भनेको हाम्रो व्यापार घाटा अत्यधिक रूपमा बढेर गएको, कहाली लाग्दो रूपमा बढेर गएको। त्यो व्यापार घाटाले गत वर्षको आँकडामा पनि 1 वर्षको बजेटलाई नागेको छ। अहिले चालु आर्थिक वर्षको बजेट प्रस्तावित प्रक्षेपण गरिएको जुन 618 अरब छ, त्योभन्दा बढी यो आर्थिक वर्षमा पनि बजेट घाटा बढेर जाने सम्भावना छ। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण रूपले हाम्रो अर्थतन्त्र आश्रित भयो, परनिर्भरता बढेर गयो। यसले गर्दाखेरि स्वतन्त्र रूपमा अब अर्थव्यवस्था निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने सन्दर्भमा पनि जोखिम परेको मैले अनुभव गरेको छु। जस्तो डाक्टर साहब, केही वर्षको तथ्याङ्कलाई हेर्ने हो भने विगत लामै समयदेखि हाम्रो अर्थतन्त्रको ट्रेन्ड एउटा गति उही नै देखिन्छ। जस्तो यहाँले भन्नुभयो जस्तै व्यापार घाटा झन् गत वर्ष 618 अर्बको व्यापार घाटा, अहिले त झन् हाम्रो निर्यात त घटेकै, 5 महिनाको तथ्याङ्क हेर्नु पनि घटेकै देखियो र आयात चाहिँ बढेरै अहिले नै 318 अर्ब पुगिसक्यो। यस हिसाबले यहाँले भन्नुभयो जस्तै 700 अर्ब जतिको व्यापार घाटा हुन सक्छ यो वर्ष। भनेपछि सरकारले चालेका कदमहरू नेपाली अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन यी सफल देखिएनन् नि, होइन डाक्टर साहब? यिनका प्रभाव देखिएन। अब हेर्नुहोस्, हामीसित योजना पनि तर्जुमा भएको छ, वार्षिक बजेट पनि आइराखेको छ र चाहिँ त्यो खर्च निकासा पनि भइराखेको छ। तर त्यसको तपाईँले ठिक भन्नुभयो, परिणाम आशातीत रूपमा हामीले पाउन सकेनौँ र त्यस कारणले अब म फेरि त्यो अघि सुरुमा भनेको कुरा म दोहोऱ्याउन चाहन्छु। आजको युग भनेको खास गरिकन अर्थव्यवस्थाको सन्दर्भमा त पूर्ण प्रतिस्पर्धाको युग आइसक्यो। अब हाम्रो जुन तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएका जुन चाहिँ प्राथमिकता प्राप्त क्षेत्रहरू छन्, जुन हाम्रोसँग वस्तुहरू छन्, तिनमा पनि यो दक्षिण एसियामै अरू मुलुकले पकड लिइरहेको त्यस्तो अवस्था छ जहाँसम्म निर्यात प्रवर्धनको सन्दर्भ छ। यो म के देख्छु भनेदेखि हाम्रो चाहिँ बजेट भए पनि, नीतिहरू भए पनि, सरकार भए पनि यो अर्थतन्त्रले चाहिँ प्राथमिकता पाउन सकेको मैले महसुस गरेको छैन। किनभने सम्पूर्ण चाहिँ विगत 6, 7, 8 वर्षदेखि हेर्नुहोस्, सम्पूर्ण कुरा चाहिँ राजनीति हावी भएको छ। अहिले मौजुदा परिस्थितिमा त संविधानको सन्दर्भमा सबै कुराहरू त्यहाँ केन्द्रित भएको छ। भोलि के हुने हो थाहा छैन, अनिश्चितता छ। तर अर्थतन्त्रले प्राथमिकता पाएन। अर्थतन्त्रबारे एउटा कुनै चाहिँ यो रिभ्यू चाहिँ गर्ने सन्दर्भ पनि अगाडि बढाएको छैन। त्यो पनि एउटा कारण हो। र अर्को कारण के हो भनेदेखि समष्टिगत भन्दाखेरि यो हामी अर्थतन्त्रमा किन पछि परिराखेका छौँ। दक्षिण एसियाको कुरा गरौँ, म संसारसित तुलना गर्न चाहन्न। दक्षिण एसिया सार्क रिजनमा यो क्षेत्रहरूको मुलुकसँग तुलना गर्दाखेरि हामी अर्थतन्त्र केमा चाहिँ अगाडि बढ्यौँ भनेदेखि भ्रष्टाचारमा चाहिँ अगाडि बढ्यौँ। भ्रष्टाचारमा अघिल्लो वर्ष बङ्गलादेश चाहिँ पहिलो स्थानमा थियो।
अहिले आएर चाहिँ यो ट्रान्सपारेन्सी इन्टरनेसनलको प्रतिवेदन हेर्नुभयो भनेदेखि हामी पहिलो स्थानमा छौँ र मुख्य साउथ एसियामा, दक्षिण एसियामा, सार्क रिजनमा। र मुख्य कारक तत्व के हो भनेदेखि हाम्रो असक्षमता नै हो। हाम्रो यो बढ्दै गएको यो चाहिँ यो भ्रष्टाचारको सन्दर्भ हो र सुशासनको अभाव भएको कारणले हामीले विगतदेखि अहिलेसम्म, मैले अघि पनि भने यो नयाँ सन्दर्भ होइन, यो आइरहेको यो चाहिँ विगत वर्षहरूदेखि आइरहेको विसङ्गति र हाम्रो आफ्नो कमी कमजोरीहरूलाई हामीले सुधार गर्न नसकेको, हाम्रो क्षमतालाई अभिवृद्धि गर्न नसकेको, यी सबै कारणले गर्दाखेरि योजना भए पनि, बजेट भए पनि, नीतिहरू भए पनि, कार्यान्वयन भएको सन्दर्भ भए पनि, अब हेर्नुहोस् त पुँजीगत खर्च अहिले 5 महिनाको तथ्याङ्क हेर्दाखेरि करिब 9 अरब चाहिँ को खर्च भएको देखिन्छ। अब त्यो 9 अरब भनेको करिब 12% चाहिँ हुन जान्छ। अब यो पुँजीगत खर्च नै हो वास्तवमा आर्थिक वृद्धिलाई टेवा पुर्याउने सन्दर्भ। त्यसको चाहिँ यति न्यून खर्च भइराखेको छ, खर्च गर्न सक्ने क्षमता पनि सरकारको नरहेको, त्यो एउटा प्रश्न चिन्ह, यो कमजोरीको प्रश्न सन्दर्भ आउँछ। त्यसकारणले गर्दाखेरि हामीले वास्तवमा एउटा महसुस गर्ने सन्दर्भ, रियलाइजेसन गर्नुपर्ने सन्दर्भ, हामी के कारणले हाम्रो आर्थिक विकास पछि पर्यो भन्ने कुरालाई महसुस गरेर हाम्रा विसङ्गतिहरू के हुन्, हामी कहाँनिर हामी चुकेका छौँ, प्रतिस्पर्धामा जानको निमित्त हामीले अब कुन रणनीति अवलम्बन गर्नुपर्छ भन्ने कुराहरूमा एउटा चाहिँ निचोड हामीले चाहिँ नीति बनाएर कार्यान्वयन गर्न सकेनौँ, यी विसङ्गतिहरूमा सुधार गर्न सकेनौँ भने अब त झन्झन हाम्रो अर्थतन्त्र चाहिँ जोखिममा पर्न जाने। मैले त भन्ने पनि गरेको छु, यदि यो अवस्थामा सुधार आउनु सकेन भनेदेखि हामी चाहिँ बनाना रिपब्लिकमा हामी चाहिँ प्रवेश गर्छौँ। क्यारेबियन कन्ट्रीहरूमा, यी चाहिँ अफ्रिकन कन्ट्रीहरूमा, कतिपय मुलुकहरूमा निर्यातजन्य वस्तुहरू केही पनि नभएको एउटा बनाना, यो केरा मात्रै निर्यात गर्ने, अरू सबै आयात गर्ने। हाम्रो सन्दर्भ पनि झन्डै सबै कुरा हामी आयात गर्दैछौँ। हाम्रो बहुत सीमित क्षेत्र छ, चाहे त कार्पेट गार्मेन्ट, ह्यान्डिक्राफ्ट्स, पस्मिना इत्यादि भन्नु, सीमित क्षेत्र छ निर्यात गर्ने। त्यो निर्यात गर्ने सन्दर्भ पनि कस्तो भयो भने गत वर्षको म 1 वर्षको आँकडा प्रस्तुत गर्न चाहन्छु। 90 अरबको हाम्रो चाहिँ टोटल कुल निर्यात, त्यसबाट आर्जन गर्ने हामीले चाहिँ त्यो भारू होस् अथवा चाहिँ डलर होस्, तर एउटा पेट्रोलियम पदार्थ 133 अरबको निर्यात गर्ने धान्न सक्ने पनि त्यो अवस्था चाहिँ हाम्रो कुल निर्यातको नरहेको 133 अरबको आयात भएको पेट्रोलियम पदार्थ, त्यो एउटा वस्तु आयात गर्न सक्ने पनि क्षमता नरहेको हाम्रो निर्यातको सन्दर्भ छ भनेपछि हामी अगाडि यो ग्रोथ रेट 6% कसरी एचिभ गर्ने? त्यसकारणले गर्दाखेरि यो विडम्बना हो, अर्थतन्त्रले प्राथमिकता पाउन सकेन, राजनीति हावी भएको छ। राजनीतिको सन्दर्भ जुन मोडमा गए पनि, सरकारमा परिवर्तन भए पनि एउटा हाम्रो नीतिगत मान्यतामा एउटा सहमति हुनुपर्ने र त्यो ट्र्याकमा हामीहरू जानुपर्ने, त्यसमा चाहिँ हामी निश्चित रूपमा अलमलमा परेका छौँ। त्यो भनेको अलमलमा पर्नुको सन्दर्भ पनि हाम्रो असक्षमता नै हो, हाम्रो भ्रष्टाचार बढ्दै गएको कारणै हो र सुशासन हामीले दिन नसकेको कारणै हो। मैले चाहिँ यसरी बुझेको छु। हजुर, जस्तो डाक्टर साहब, अब सरकारमा त अब जान्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ, यो सुशासन दिनै नसक्ने, डेलिभरी हुनै नसक्ने अवस्था कसरी सृजना भयो जस्तो लाग्छ डाक्टर साहब? अब अर्थतन्त्रका कुरा भनौँ, अन्य पक्षमा सरकारको उपस्थिति र प्रभावकारिता यो किन हुन सकेन जस्तो लाग्छ? यसको मुख्य कारक तत्त्व जहाँसम्म मेरो बुझाइ छ कि यो राजनीतिकरण भयो। जस्तो भनौँ म ब्युरोक्रेसीमा पनि, कर्मचारी तन्त्रमा पनि पूर्ण रूपेण राजनीतिकरण भयो। किनभने कर्मचारी तन्त्रले विकासलाई ड्राइभ गर्नुपर्ने र राजनीतिक व्यक्तित्वहरूले, अब क्याबिनेटले भनौँ र अरू राजनीतिक व्यक्तित्वहरूले, मन्त्रीमण्डलले त्यो एउटा नीति निर्देशन गर्नुपर्ने, त्यसलाई चाहिँ त्यो लिडरसिप नेतृत्व लिएर हाँक्नुपर्ने सन्दर्भ। तर त्यो सम्भाग भनेको चाहिँ कर्मचारी तन्त्रै हो, डेभलपमेन्ट ड्राइभ गर्नुपर्ने। त्यो कर्मचारी तन्त्रमा चाहिँ मेरो जानकारीमा आएअनुसार उच्च तहका पदाधिकारीहरू, सचिव भनौँ न, 4-4 महिनामा सरुवा गर्ने सन्दर्भ, मन परेको मान्छेलाई सचिव राख्ने, मन नपरेकोलाई अर्कोमा स्थानान्तरण गरिदिने। एउटा मैले सानो इक्जाम्पल दिएको गभर्नेन्सको, यो राम्रो सन्दर्भ होइन। यो किन भइरहेको छ यस्तो? 4-4 महिनामा सचिव जस्तो सबैभन्दा उच्च ओहदाको व्यक्ति स्थानान्तरण भएर एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा जाने, त्यो सन्दर्भ भनेकै यो राजनीतिकरणको चाहिँ एउटा चाहिँ प्रभावबाट, परिणामबाट यो भएको हो। मैले एउटा इक्जाम्पल मात्र ट्रेस गरेको। जसले जिम्मेवारी लिनुपर्ने व्यक्ति 3-4 महिनामै ऊ अर्को चाहिँ जिम्मेवारीमा जान्छ भनेपछि एकाउन्टेबिलिटी भएन। त्यस्तै प्रकारले
अलिकति यो दूरदृष्टिकोण पनि अब नेतृत्वमा भएन। मैले आजको मात्रै कुरा गरेँ होइन, विगत 5, 10, 15 वर्षको हामी अघि कुरा गऱ्यौँ, एउटै अर्थतन्त्रको पनि ट्रेन्ड आइराखेको छ। त्यो अर्थतन्त्रको ट्रेन्ड भनेको के हो भनेदेखि एउटा राष्ट्र परिचालनको सन्दर्भ सकारात्मक रहेको र अर्को व्यापार घाटा बढ्दै गए पनि भुक्तानी सन्तुलनको अवस्था चाहिँ सकारात्मक रहेको र हाम्रो वैदेशिक रोजगारमा जाने कामदारहरूले ल्याएको रेमिट्यान्स बढ्दै गएको, यी 3 कुरा बाहेक अन्य सन्दर्भहरू जम्मै इन्डिकेटरहरू पनि अवस्था पनि नकारात्मक प्रवृत्तिमा अगाडि बढिरहेको छ। अब म तपाईँलाई बताउँछु, यो राष्ट्र परिचालनको सन्दर्भ भनेको चाहिँ हाम्रो यो राजस्व संरचना कस्तो छ भनेदेखि हामीले चाहिँ बढी मूल्य अभिवृद्धि करबाट बढी राजस्व परिचालन गर्छौँ, भन्सार महसुलबाट बढी राजस्व परिचालन गर्छौँ, त्यस्तै प्रकारले अलि थोरै अन्तशुल्कबाट र अलि केही मात्रामा हाम्रो प्रत्यक्ष कर इन्कम ट्याक्सबाट हामी राजस्व परिचालन गर्ने गरेका छौँ। त त्यस कारणले गर्दा आयातमा निर्भर भएको राजस्व परिचालन भएको हुनाले प्रत्येक वर्ष जनसङ्ख्या त अभिवृद्धि हुने भयो, जनसङ्ख्याको चाहिँ एउटा चाख र अभिरुचि पनि त्यसमा परिवर्तन हुँदै गयो। आज चाहिँ लग्जरियस आइटम्सहरू तपाईँ चाहिँ कार इत्यादिको चाहिँ मोटर र भेहिकल पार्ट्सहरूको चाहिँ आँकडा हेर्नुहोस्, कति धेरै मात्रामा, चाहे त्यो सुनको भन्नुहोस्, यी कति धेरै मात्रामा हामीले चाहिँ आयात गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि आयातमा निर्भर भएको अर्थतन्त्र भएको हुनाले त्यो जोखिमपूर्ण पनि बनेको। एकछिनको लागि त बडा आनन्द आउँछ राजस्व परिचालन भइरहेको। राजस्व परिचालनको सन्दर्भ त म भन्छु तपाईँलाई, द्वन्द्वकालको बेलामा पनि राजस्व परिचालन राम्रो भएको थियो, तर त्यो पर्याप्त राजस्व परिचालन राम्रो भए पनि विकास खर्चमा टेवा पुर्याउनको लागि, त्यसमा चाहिँ बढी जोड दिनको लागि त्यो राजस्व परिचालन पनि अहिलेको पर्याप्त छैन। त्यसैले गर्दाखेरि हाम्रो विकासको सन्दर्भ कस्तो भयो भनेदेखि अब त्यो चाहिँ आन्तरिक ऋण र बाह्य ऋणमा आश्रित भयो हाम्रो विकासको मोडल पनि, विकासको सन्दर्भ पनि। त्यसको परिणाम के भयो हामी देखिरहेका छौँ। विगत 5 वर्षमा 3.5%, गत वर्ष 5%, 5.2, अहिले 6%को प्रक्षेपण। त्यसैले गर्दाखेरि अब यस कुरालाई त स्वीकार गरिनु पर्यो। कसैले एकाउन्टेबिलिटी भन्छु नि म, कसैले न कसैले स्वीकार गर्नु पर्यो, कहीँ न कहीँ हाम्रो त्रुटि भएको छ, यी त्रुटिहरू यी हुन् र यसलाई चाहिँ सुधार गर्नु पर्यो। र अघि मैले सुरुमा फेरि म यो कुरामा जोड दिन चाहन्छु, अबको युग भनेको प्रतिस्पर्धाको युग हो। चाहे त्यो व्यक्तिको कुरा गर्नुहोस्, परिवारको, समाजको या कुनै संस्थाको या राष्ट्रको कुरा गर्नुहोस्, जुन व्यक्ति, परिवार, समाज, संस्था, राष्ट्र प्रतिस्पर्धामा जान सक्छ त्यसले उदारीकरण र विश्वव्यापीकरणबाट फाइदा उठाउँछ। निश्चित रूपमा जो व्यक्ति, परिवार, समाज, राष्ट्र प्रतिस्पर्धामा जान सक्दैन त्यसको अब चाहिँ टिक्नलाई पनि गाह्रो हुन्छ। अब हामीसँग निर्यात गर्ने चिजै छैन भनेपछि आर्थिक उदारीकरण, निर्यातमा अन्य राष्ट्रले दिने सहुलियतको त हामीले कुनै फाइदा लिन सक्ने अवस्थै भएन, होइन, कुनै अवस्थै छैन त्यो। अर्को कुरो, अब रेमिटेन्सबाट जुन आय भइराखेको छ त्यो आय विदेशबाट आयात भएका वस्तुहरूमा खर्च भयो, होइन, अनि त्यो खर्च भएपछि त्यस बापत सरकारलाई राजस्व आयो। यो हाम्रो दीर्घकालीन राजस्व वृद्धि त हुन सक्ने अवस्था भएन, होइन डाक्टर साहब? अब यसमा चाहिँ के छ भनेदेखि जहाँसम्म तपाईँले रेमिट्यान्सको कुरा उठाउनुभयो, वैदेशिक रोजगारमा जाने, हामीसित वास्तविक तथ्याङ्क छैन, तर अनुमानित तथ्याङ्क 40 लाख जति वैदेशिक रोजगारमा छन् भन्ने अनुमानित तथ्याङ्क, 1500-2000 जति जाँदैछन् वैदेशिक रोजगारमा भन्ने। अब वैदेशिक रोजगारको सन्दर्भ पनि अहिले वास्तवमा गरिबी निवारणको सन्दर्भ भनौँ या वैदेशिक मुद्राको सञ्चितको सन्दर्भ भनौँ, त्यही रेमिट्यान्सको माध्यमबाट अथवा भुक्तानी सन्तुलनको अवस्था सकारात्मक रहेको भनौँ, त्यही वैदेशिक मुद्राको कारणले हामीहरू अलिकति अर्थतन्त्रलाई बचाउने सन्दर्भमा हामी छौँ, त्यो टेवा पुग्न सकेको सन्दर्भ छ। तर म के भन्छु भनेदेखि भोलि गएर अब अर्को विश्वमा चाहिँ आर्थिक मन्दी चाहिँ आउँदैछ भनेर चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छ। यो 2015मै आउँदैछ भनेको छ, अप्रिल उपरान्त त्यो सम्भावना छ भनेर भनिराखेको छ। त्यस्तो अवस्था आएर हाम्रा कामदारहरू वैदेशिक रोजगारीबाट फर्किनुपर्ने अवस्था आयो। हाम्रो निर्यात प्रवर्धन जुन डेस्टिनेसन छ त्यसमा पुग्न नसक्ने अवस्था आयो अथवा महँगो भएर त्यहाँ जान नसक्ने अवस्था आयो भने हाम्रो अर्थतन्त्र त धराशयी हुन्छ एक। तर त्यसो भनेर म वैदेशिक रोजगारमा निरन्तरता हुनुपर्छ। मात्र मेरो एउटा सुझाव के छ भनेदेखि वैदेशिक रोजगारमा जुन जाँदैछन् अब त्यो हाम्रो ह्युमन रिसोर्सको, जनशक्तिको गुणस्तरमा वृद्धि हुनु पर्यो।
चाहे त्यो टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन या अन्य सन्दर्भबाट उनीहरूलाई सक्षम बनाउनु पर्यो, अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने त्यो क्षमतावान बनाउनु पर्यो, ताकि पहिले पाइरहेको जुन पारिश्रमिकभन्दा बढी पारिश्रमिक उनीहरूले आर्जन गर्न सकुन्। त्यसैले गर्दाखेरि अब यो जुन चाहिँ अहिले कतिपय क्षेत्रमा सुनिन्छ नकारात्मक प्रवृत्ति, यो वैदेशिक रोजगारमा जाँदैछन्, यो रोक्नु पर्यो, स्वदेशमै रोजगार हुनु पर्यो। भावनात्मक कुरा अत्यन्त राम्रो छ, म पनि त्यसको प्रशंसा गर्छु। तर व्यावहारिक र वास्तविक कुरो के हो भने स्वदेशमा पनि रोजगारको सम्वर्धन हुनु पर्यो। स्वदेशमा रोजगारी सन्दर्भ औद्योगिकरण गर्ने भनेको निजी क्षेत्रको सहभागितामा हो। सरकारले उद्योग धन्दा खोल्ने, व्यापार गर्ने सन्दर्भ त होइन। त्यस कारण निजी क्षेत्रको सहभागितामा साना मझौदा ठुला उद्योगहरू इत्यादि यदि निर्यात प्रवर्धन र चाहिँ यो आयात प्रतिस्थापन गर्ने यो क्षेत्रमा उद्योगहरूको स्थापना हुन सक्यो भनेदेखि त त्यो अत्यन्त राम्रो हो। तर त्यो चाहिँ कठिन विषय हो, त्यसलाई लगानी चाहिन्छ। र तर ठुला उद्योगहरू खोल्नको लागि चाहिँ फेरि वैदेशिक लगानी आकर्षण गर्नुपर्छ। त्यसको लागि राजनीतिक स्थिरता पनि चाहियो, त्यसको लागि लगानी मैत्री वातावरण पनि चाहियो। यी सबै कुरा सुनिश्चितता हुँदाखेरि वैदेशिक लगानी आकर्षण हुन्छ। आजको डेभलपमेन्ट मोडल के हो भन्ने कुरा त हामीलाई प्रष्टै छ। वैदेशिक लगानी आकर्षण गर्नु, त्यो चाहिँ आन्तरिक लगानी प्रवर्धन गर्नु निजी क्षेत्रको सहभागितामा, र यो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ बढीभन्दा बढी लगानी अभिवृद्धि गर्नु, त्यसले आर्थिक वृद्धि बढाउँछ भन्ने मान्यतामा आज सबै विकास हुनेको मुलुकहरू चाहिँ त्यो मोडलमा लागिराखेका छन्। तर त्यसबाट चाहिँ आशातीत रूपमा जुन हामीले प्रतिफल पाउनुपर्ने त्यो पाउन सकेका छैनौँ। मैले अघि कुरा पनि गरेका थिएँ नि, 9% आर्थिक वृद्धि चाहिँ हामीले सन् 2022 एचिभ गर्नुपर्छ भनेर। त्यसमा पनि चुनौतीपूर्ण कुरो छ। कारण म फेरि दोहोऱ्याउँछु, हाम्रो असक्षमता, भ्रष्टाचार, बढ्दै गएको भ्रष्टाचार र सुशासनको अभावको कारणले। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको ब्रेकपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ नेपालको पछिल्लो आर्थिक अवस्थाका बारेमा। नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालज्यूसँग उहाँसँगको कुराकानीको क्रम यो ऱ्यापिड न्युज र केही बेरको विज्ञापनपछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीच टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। फेरि पनि स्वागत छ डाक्टर साहब। धन्यवाद छ। जस्तो डाक्टर साहब, अहिले एउटा महँगी चरम सीमामा छ। अब यी चिजहरू पाइँदैन, सरकारले दिनुपर्ने ग्यासको अब अहिले ठुलै समस्या देखा परेको छ। मान्छेले खाना पकाएर खाने अवस्था छैन। र राष्ट्र ब्याङ्कको गत 5 महिनाको तथ्याङ्क हेर्दा इन्फ्लेसन, मुद्रास्फीति 7% भन्ने उल्लेख छ, जुन 7% अब एउटा मोडरेट उचित नै देखिन्छ। तर वास्तविक बजार र यो तथ्याङ्क मेल खान्छ डाक्टर? तपाईँले बहुत मार्मिक प्रश्न सोध्नुभयो गोपालजी। अब मेरो चाहिँ अनुभव के छ भनेदेखि गत वर्षको 12 महिनाको चाहिँ आँकडा हेर्दाखेरि हाम्रो मुद्रास्फीति चाहिँ 9.1% कायम रहेको थियो। हजुर। र अहिले आएर 5 महिनाको आँकडामा तपाईँले जुन कोट गर्दै हुनुहुन्छ, मैले पनि त्यही 7% मैले चाहिँ देखेँ। हजुर। र मौद्रिक यो चालु आर्थिक मौद्रिक नीतिमा पनि मुद्रास्फीति दरलाई 7%मा राख्ने भनेको छ। हजुर। त यो आँकडा जुन प्रस्तुत भएको छ, यो तथ्याङ्क त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। तर मेरो मान्यता के छ भनेदेखि यदि कुनै पनि मुलुकमा अर्थतन्त्रमा सुधार भयो, त्यहाँको चाहिँ खास गरिकन कृषि र गैर कृषि क्षेत्रमा त्यसको उत्पादन र उत्पादकता अभिवृद्धि भयो भनेदेखि त्यो मुद्रास्फीतिको दर घट्ने सम्भावना बढेर जान्छ। एक। र हाम्रो सन्दर्भ चाहिँ के भयो भनेदेखि हाम्रो त सम्पूर्ण कुरा हामीले आयात गरिराखेका छौँ। चाहे त्यो चाहिँ कन्जम्सन गुड्स भनौँ, इन्टरमिडिएट गुड्स भनौँ, लग्जरी आइटम्स भनौँ, सम्पूर्ण कुराहरू हामीले भारत तथा भारतसँगको हाम्रो झन्डै 64-65% अहिले व्यापारिक सन्दर्भ छ। र अन्य तेस्रो मुलुकबाट, समुद्र पार मुलुकबाट हामीले आयात गरिराखेका छौँ। अब एउटा अर्थशास्त्रको सिद्धान्तले के भन्छ भने जब मागभन्दा चाहिँ आपूर्ति यदि चाहिँ बढी भयो भनेदेखि अनि मूल्य घट्ने सम्भावना हुन्छ। यदि माग भन्दाखेरि चाहिँ आपूर्ति कम भयो भने मूल्य बढ्ने सम्भावना हुन्छ। अब हाम्रो त आपूर्ति चाहिँ अहिले यसरी बढाएको छ र आपूर्तिमा आधारित हामीले अर्थतन्त्र भनेर स्वीकार पनि गरिसकेका छौँ, त्यो वास्तविकता पनि हो। त्यस कारणले गर्दाखेरि एउटै अहिले मूल्य वृद्धि घटनाको
परोक्ष कारण मेरो आफ्नो चाहिँ दृष्टिकोणबाट आपूर्ति बढिरहेको कारणले एक त्यो मूल्य चाहिँ घट्न सक्ने अवस्था आउन सक्ने हुन्छ। तर तपाईँले अघि जुन प्रश्न उठाउनु भयो संवेदनशील ग्यासको जुन हाहाकार छ, प्रत्येक चाहिँ 2-3 महिनामा पेट्रोलियमको हाहाकार छ, अब यो किसानले खेती रोप्ने बेलामा मलको हाहाकार हुने, यो सारा सन्दर्भ जो एकातिर यसरी चाहिँ मूल्यवृद्धि चाहिँ घटेर गयो, मुद्रास्फीतिको दर घटेर गयो भन्ने चाहिँ तथ्याङ्कले चाहिँ प्रस्तुत भइरहेको, अर्कोतिर चाहिँ मानिसले चाहिँ इभन गरिबभन्दा गरिब मानिसले पनि अब ग्यास चाहिँ आफ्नो खाना पकाउनलाई प्रयोग गर्ने सन्दर्भ त्यो व्यवहारमा उसले चाहिँ लगिसक्यो, त्यो प्राप्त भएको छैन। त यो कस्तो अचम्म, यो मेल नखाने कुरा हो। किनभने आपूर्ति प्रशस्त भएपछि मूल्य कम हुनु स्वाभाविक हो। मूल्य कम भएको भने त यो आपूर्ति सहज हुनुपर्ने नि त, ग्यासदेखि लिएर पेट्रोलदेखि लिएर इत्यादि, बत्ती इत्यादिको त सन्दर्भमा हामी हाहाकार कति वर्षदेखि प्रवेश गरेकै छौँ। त्यस कारणले गर्दाखेरि यसमा तालमेल मिलेको चाहिँ मैले पनि पाइराखेको छैन। तर म के भन्छु भनेदेखि अब यो त 1 वर्षको एकपटकको मात्रै रोग होइन, किनभने धेरै गरिब जनताहरू भएको मुलुक हो नेपाल। यसमा यो मुद्रा चाहिँ स्फीति मूल्य वृद्धिको जुन चाहिँ मार चाहिँ पहिलो मार चाहिँ ती चाहिँ गरिब जनतालाई पर्छ। त्यस कारणले गर्दाखेरि कृषि र गैर कृषि क्षेत्रको त्यो उत्पादन र उत्पादकता अभिवृद्धि गर्नुपर्ने पहिलो नीति र त्यसमा कार्यान्वयन गर्नुपर्ने, सफलता पाउनुपर्ने त्यो पहिलो नीति अवलम्बन रणनीति हुनुपर्ने। र दोस्रो हो यो निश्चित कुरा हो, आपूर्ति बढाएर केही समयको लागि मूल्यलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। जस्तो अब अहिले डाक्टर साहब विगतमा थियो 1-2 वर्ष अगाडि सरकारले पेट्रोल वितरण गर्दा प्रति लिटरमा घाटा खाने अवस्था थियो। अब अहिले त प्रति लिटरमा नाफा हुने अवस्था छ र अन्तर्राष्ट्रिय बजारमा त झन्डै आधी जति घटिसक्यो मूल्यमा र ग्यासको प्राइस पनि घटेको। तर पनि यो वितरण हुन नसक्नु चाहिँ डाक्टर साहबले अघि उल्लेख गर्नु जस्तै सुशासनको अभाव होइन डाक्टर साहब, सिन्डिकेट कार्टेलिङ यही नै हो। अब के छ भनेदेखि हेर्नुहोस्, अब यो प्रशासनिक चाहिँ कमी कमजोरी नै भएको मैले महसुस गरेको छु। सरकारको प्रतिबद्धताको कमी भयो, प्रतिबद्धता पनि जनताप्रतिको उत्तरदायित्व पनि कमी भयो, प्रशासनिक क्षमतामा पनि कमी आयो। किनभनेदेखि जब कुनै कुराको आपूर्ति कम हुन जान्छ त्यसबाट चाहिँ यो चाहिँ उपभोग गर्ने चाहिँ कुरामा अवरोध हुन्छ भनेदेखि चाहे यो कन्जम्सन गुड्सहरू भनौँ न, अनि यो सन्दर्भमा आउने बित्तिकै सरकारले आफ्नो क्षमता अभिवृद्धि गरेर, प्रशासनिक क्षमता अभिवृद्धि गरेर कहाँ काला बजारीहरू छन्, तस्करीहरू छन् इत्यादि छन्, गोदाममा छापा मार्नेदेखि लिएर यो सबै चुस्त दुरुस्त आफ्नो प्रशासनिक सन्दर्भ अगाडि बढाउनु पर्ने हो र जनतालाई सहज ढङ्गले त्यो वस्तुहरूको चाहिँ उपभोग गर्ने सम्बन्ध चाँजो पाँजो मिलाउनु पर्ने हो, एउटा कुरा। अर्को सुपथ मूल्य, कतिपय अवस्थामा सरकारले त्यस्तो क्राइसिसको बेलामा सुपथ मूल्यमा चाहिँ पसलहरू चाहिँ खोलिदिएर जनतालाई त्यो सेवा पुर्याउनु पर्ने त्यो सरकारको चाहिँ त्यो चाहिँ उत्तरदायित्व पनि हो। तर यी कुनै कुरा पनि भएको देखिँदैन। तपाईँ पेट्रोलको कुरा गर्नुहोस्, प्रत्येक 2-3 महिनामा हाहाकार, ग्यासको कुरा गर्नुहोस् 1-2-4 हप्ताको अप्ठ्यारो पऱ्यो, किनभने हामी आयात गर्दैछौँ हिन्दुस्तानबाट, तर 3 महिना 4 महिनादेखि हाहाकार हुनु भनेको त्यहाँ केही न केही त्रुटि छ। त्यो त्रुटि के हो? वास्तवमा जनता समक्ष प्रश्न लिएर आउनुपर्ने, यो कुराले अवरोध भइरहेको छ भनेर। अब एकातिर चाहिँ ग्यास छ भन्ने, अर्कोतिर ग्यास उपलब्ध नहुने, यो के सन्दर्भ हो? यो बुझिन नसक्नुको राजनीति यहाँ प्रवेश गरेको मैले महसुस गरेँ। जस्तो अब डाक्टर साहब अब एउटा ब्याङ्कको चेयरम्यान पनि हुनुहुन्छ होइन डाक्टर साहब, कस्तो देखिन्छ अहिले? हुन त अब अस्थिर राजनीति छ, इन्भेस्टरहरूको मनस्थिति कस्तो देखिन्छ डाक्टर साहब? अब हेर्नुहोस् अहिलेको तत्कालको अवस्था, टोटल फाइनेन्सियल सेक्टरको अवस्था के छ भनेदेखि अब यो अहिले चाहिँ यो उच्च तरलताको चाहिँ चाप परिरहेको छ। एक्सेस लिक्विडिटी ब्याङ्कहरूमा उच्च तरलता, यो लिक्विडिटी एक्सेस लिक्विडिटी भन्छौँ, उच्च तरलताको चाप छ। त्यसको परिणाम के भयो भनेदेखि अब निक्षेपमा ब्याज दर चाहिँ ऋणात्मक भएर गयो। ऋणात्मक ब्याज दर भनेको मुद्रास्फीतिको दरभन्दा कम ब्याज दर भयो भने त्यसलाई हामी नेगेटिभ इन्ट्रेस्ट रेट भन्छौँ। त्यस्तो अवस्था भइरहेको छ। अब ब्याज दर बचतमा त 2-3% झरेर गइसकेको छ। त्यसकारण त्यसको चाहिँ नकारात्मक सन्दर्भ के भयो भने पुँजी
ब्याङ्किङ क्षेत्रबाट गैर ब्याङ्किङ क्षेत्रमा स्थानान्तरण गरेको, त्यसमा चाहिँ त्यो बाहिर निस्केको, त्यसले गर्दाखेरि यो अर्थतन्त्रको लागि जोखिम पनि पर्न जाने अवस्था छ। किनभने त्यही निक्षेप परिचालनबाट, चाहे त्यो फिक्स डिपोजिट होस्, सेभिङ होस् या अन्य डिपोजिट होस्, त्यो निक्षेपको माध्यमबाट नै लगानी चाहिँ प्रवर्धन गर्नुपर्ने, कर्जा लगानी प्रवर्धन गर्नुपर्ने हो। एकातिर चाहिँ अहिले बडा चाहिँ त्यो विचित्र अवस्था के छ भनेदेखि लगानी चाहिँ ज्यादै नै सुस्त रहेको, कर्जाको माग ज्यादै ठन्डा भएको, त्यो न्यून भएको, लगानी पनि ज्यादै नै त्यो उदासीन अवस्थामा रहेको इन्भेस्टर्सहरू, लगानीकर्ताहरू। कारण राजनीतिक पनि छ, आर्थिक पनि छ। कृषि क्षेत्रमा जुन लगानी गर्यो त्यो लगानी बराबरको चाहिँ मुनाफा इत्यादिहरू आर्जन नहुने, लागत पनि उठ्न नसक्ने जोखिम भइराखेको एक राजनीतिक अवस्था यस्तो तरल छ कि अब संविधान चाहिँ आउँछ कि आउँदैन। आज 5, 6, 7 वर्ष भइसक्यो संविधान जनताले कुरेर बसेको र तत्पश्चात पनि अनिश्चितताको सन्दर्भ छ। नारा जुलुस, हडताल, आगजनी, राहजनी, भोलि के हुने हो, रक्तपात मानिसमा भय त्रास जनतामा त्यो व्याप्त छ। त्यस कारणले गर्दा पनि के भयो भनेदेखि त्यो लगानी आकर्षण हुन सकेन, लगानीमा चाहिँ जोखिम बढ्न गयो। आज कुनै पनि निजी क्षेत्रका लगानीकर्ताहरू पलायन भएर बस्नु, सुस्त भएर बस्नु, उदासीन भएर बस्नुको कारण के हो? किनभनेदेखि लगानी सुरक्षित हुनुपर्छ र मुनाफा सुनिश्चित हुनुपर्छ, अनि मात्रै त्यो निजी क्षेत्रको लगानी परिचालन हुन्छ। यो सैद्धान्तिक अवधारणा पनि हो, यो व्यवहारिक सन्दर्भ पनि यही हो। हजुर, जस्तो यस हिसाबले अब पुँजी पलायनको खतरा पनि बढ्न गयो नि होइन डाक्टर साहब? हुन त पुँजी त पलायन हाम्रो भइराखेकै छ, तथ्याङ्कहरूले त्यही नै देखाइराखेको छ। देशको लगानीको अवस्था रहेन, शान्ति सुरक्षाको स्थिति ठिक भएन, राजनीतिक अस्थिरता भएको खण्डमा पुँजी पलायनको खतरा त झनै बढ्यो होइन डाक्टर साहब? अब हेर्नुहोस्, पुँजी पलायन भनेर देशदेखि बाहिर पुँजी पलायन हुने सन्दर्भ चाहिँ त्यो आधिकारिक रूपमा जाने हो। अब चोर बजारको बाटोबाट जाने भनेको त्यो गैर कानुनी बाटो हो, तर आधिकारिक रूपमा सरकारबाट चाहिँ स्वीकृति लिएर अब त्यो कुनै लगानी चाहिँ बाहिर गर्ने भन्ने सन्दर्भ त्यो आफ्नै ठाउँमा छ। किनभने आज उदारीकरण र विश्वव्यापीकरणको जुग हो। लगानी जहाँ सुरक्षित छ, मुनाफा जहाँ सुनिश्चित छ, लगानी त्यहाँ जान्छ, चाहे त्यो देशभित्र होस्, देश बाहिर होस्। हाम्रो अहिले चाहिँ जुन कानुनी सन्दर्भ छ, ऐन कानुन नियमहरू छ, त्यसले लगानी देश बाहिर लान दिने सन्दर्भ त छैन। तर विशेष स्वीकृति लिएर चाहिँ कतिपय उद्योगपतिहरूले बाहिर पनि लगानी प्रवर्धन गर्नुभएको छ। त्यस्तो अवस्थाबाट जाने लगानीलाई हामीले सकारात्मक नै ठान्नुपर्छ। तर अदृश्य प्रकारले सरकारको कर चलेर इत्यादि यो 2 नम्बरी बाटोबाट लगानी यदि पलायन हुँदैछ भने त्यो निश्चित रूपमा चाहिँ त्यो नकारात्मक सन्दर्भ हो। त्यसैले गर्दाखेरि अब अहिले हामीसित जुन अवस्था छ, हाम्रो निजी क्षेत्र चाहिँ एउटा चाहिँ उत्साहित भएर आएको, निजी क्षेत्र विकासको सम्भावक हो, सरकारले सहजकर्ताको भूमिका खेल्नुपर्छ भन्ने मेरो मान्यता छ। मैले त बार बार भन्ने पनि गरेको छु, आगामी 3 वर्षको लागि कमसेकम अहिले त्रिवर्षीय योजना चलेको हुनाले निजी क्षेत्रको लागि के कुराको चाहिँ छुट सुविधाहरूको आवश्यक छ। तर त्यो छुट सुविधाहरू दिइसकेपछि सरकारले त्यसको मान्यतामा, त्यसको आधारमा लगानीकर्ताले कति उत्पादन गर्छ, लगानीकर्ताले कति रासो दिन्छ, लगानीकर्ताबाट कति चाहिँ रोजगारीको प्रवर्धनको सन्दर्भ अगाडि बढ्छ, त्यसको पनि ग्यारेन्टी हुनु पर्यो। त्यस ग्यारेन्टीको आधारमा हामीले छुट दिउँ 3 वर्षको लागि निजी क्षेत्रलाई, तपाईँहरू चाहिँ लगानी आफ्नो चाहिँ लिएर आउनुहोस् भनेर। अब त्यो सम्भव हुन सकेका छैन, किनभने निजी क्षेत्र पनि सङ्गठित छैन। एक सरकारको पनि कस्तो भनेदेखि यो पेट्रोलियम पदार्थ पनि यसलाई निजीकरण गरिदिउँ, मल्टिनेसनल पनि आउँछन् भनेर पटक पटक कुरा भइसकेको। म पनि राष्ट्र परामर्श समितिको सदस्यको हैसियतले त्यहाँ कुराहरू त सुझाव दिएको, एकपटक बजेटमा पनि यो कुराले प्रवेश गरेको, तर यो चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था। त्यसैले गर्दाखेरि चाहिँ अब जुन पलायनको कुरा उठाउनु भयो, आज मैले सुरुमादेखि भन्दैछु नि, एउटा म त्यसमा विश्वास पनि गर्छु। यो प्रतिस्पर्धाको जुग हो, खास गरिकन औद्योगिक यो चाहिँ आर्थिक क्षेत्रमा त ठुलो प्रतिस्पर्धा छ। अबको हेर्नुहोस्, यो प्रतिस्पर्धा अनुरूप अब चाहिँ उदारीकरणको सिलसिलामा त हामीले खुल्ला अर्थव्यवस्थामा जानुपर्छ। खुल्ला अर्थव्यवस्थामा जाँदाखेरि चाहिँ त्यो यो चाहिँ सरकारी सन्दर्भबाट र यो ऐन कानुन नियमभित्र रहेर कसैले बाहिर पुँजी लगेर बढी आर्जन मुनाफा गर्छ, बढी कमाउन सक्छ, बढी प्रतिस्पर्धामा जान सक्छ भने त्यो त राम्रै कुरा हो। तर यहाँ चाहिँ त्यसरी सोझो सन्दर्भबाट नगएर यो सरकारलाई पनि ठग्ने, राष्ट्रलाई पनि ठग्ने, आघात पुर्याउने सन्दर्भहरू अगाडि बढाएको छ। त्यो चाहिँ निश्चय नै एउटा चाहिँ अप्ठ्यारो कुरा हो। अब अन्तर्राष्ट्रिय मुद्रा कोषले डाक्टर साहब, यी लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा अहिले पनि वित्तीय जोखिम, फाइनेन्सियल रिस्क छ
खास गरी सहकारीमा चाहिँ नि समस्याहरू छन्, त्यसलाई रिभ्यू गर्नु पर्यो भनेर भनिरहेका छन् यहाँले डाक्टर। कति देखिन्छ फाइनेन्सियल वित्तीय जोखिम कति देखिन्छ डाक्टर? अब हेर्नुहोस्, म यो तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अहिले ग्लोबल चाहिँ कम्पिटिटिभ इन्डेक्सको कुरा गरौँ अथवा करप्सन पर्सेप्सन इन्डेक्सको कुरा गरौँ अथवा ग्रस ह्याप्पिनेस इन्डेक्सकै कुरा गरौँ अथवा चाहिँ फेल्ड स्टेट इन्डेक्सको कुरा गरौँ, ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गरौँ, यी सबै इन्डेक्सहरूमा नेपाल सबैभन्दा पछाडि परिरहेको छ विश्व अर्थतन्त्रमा। एक अर्को, यो इन्टरनेसनल मोनिटरी फन्ड जसले प्रतिवर्ष आएर आफ्नो प्रतिवेदन दिएको हुन्छ, उनीहरूले प्रत्येक चाहिँ सदस्य राष्ट्रहरूको मुलुकमा चाहिँ उनीहरूले इन्सपेक्सन गर्छन्, प्रतिवेदन दिन्छन्। तिनमा पटक पटक उनीहरूले के भनेको छ भने नेपालमा वित्तीय संस्थाहरूको सङ्ख्या धेरै भयो, यसमा पुनरावलोकन गर्नुहोस्। त्यति मात्रै होइन, वित्तीय संस्थाहरूले दिएको जुन सुविधाहरू छ तिनको गुणस्तरको बारेमा पनि पुनरावलोकन गर्नुहोस् भनेर उनीहरूले त्यो रेफरेन्स दिएको हुनाले अब सरकारले पनि त्यो पुनरावलोकन गर्नुपर्ने अवस्था आइपरेको छ। राष्ट्र ब्याङ्कले पनि त्यसमा सोचेको होला भनेर मैले महसुस गरेको छु। र किनभने हाम्रो सानो अर्थतन्त्र छ, अहिले पनि गत वर्षकै आँकडा कोट गर्दाखेरि 1928 अरब बराबरको कुल ग्राहक उत्पादन, जसलाई अहिलेको डलरको एक्सचेन्ज रेटमा 19-20 अरब चाहिँ को डलर बराबरको चाहिँ यति सानो चाहिँ हाम्रो आर्थिक हैसियत लिएर हामी ठुलो विकासको छलाङ मार्ने सन्दर्भहरू, राजस्व परिचालन नपुगेपछि आन्तरिक ऋण बाह्य ऋण लिएर आर्थिक वृद्धिदर बढाउने कुराहरू गरिराखेका छौँ। त्यसकारणले अब यो जुन अन्तर्राष्ट्रिय मुद्रा कोषले बार बार यो चाहिँ आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ त्यसलाई दृष्टिगत गरेर यो चाहिँ पुनरावलोकन गर्नैपर्छ। किनभनेदेखि अहिले म न्युजहरूमा सुन्दै आइराखेको छु, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीज र कोअपरेटिभ्सहरूमा चाहिँ एउटा चाहिँ अलिकति अप्ठ्यारो जोखिमको सन्दर्भहरू अगाडि बढाएको छ, ब्याड लोनहरू बढ्न गएको इत्यादिहरू जोखिमको सन्दर्भ। खास गरिकन कोअपरेटिभ्समा त झन् ठुलो जोखिम आउन सक्ने सम्भावना मैले बुझेको छु। त्यो कारण के हो भनेदेखि अब त्यहाँ कर्पोरेट गभर्नेन्स पनि राम्रो नभएको, प्रतिस्पर्धामा पनि उनीहरूले जान नसकेको। अहिले त हेर्नुहोस्, यो आन्तरिक सन्दर्भलाई पनि त यो चाहिँ ब्याज दर निर्धारण गर्ने कुरा पनि पूर्ण प्रतिस्पर्धामा हुन्छ। ब्याज दर चाहे त निक्षेपको कुरा गर्नुहोस् या कर्जा लगानीको कुरा गर्नुहोस्, ब्याज दर निर्धारण गर्दाखेरि लगानी आकर्षण कसरी हुन्छ त्यसको आधारमा यो प्रतिस्पर्धात्मक सन्दर्भहरू अगाडि बढ्छ। त्यस्तै प्रकारले अहिले एउटा मैले चाहिँ कुरा रेफर गर्नै पर्छ। अहिले तुलनात्मक रूपले नेपालमा प्रति व्यक्ति आम्दानीको चाहिँ क्राइटेरियाबाट त्यो सन्दर्भबाट हामीले चाहिँ अनुमान गर्दाखेरि चाहिँ नेपालमा करको भार चाहिँ उच्च रहेको मैले आफ्नो विश्लेषणमा पाएको छु। त्यो करको भार उच्च रहने बित्तिकै के हुन्छ भनेदेखि निजी क्षेत्रबाट चाहिँ जुन लगानी परिचालन हुने पनि अलिकति त्यसमा चाहिँ असर पर्छ नकारात्मक, बाह्य लगानी पनि त्यो आकर्षित हुने कुरामा चाहिँ नकारात्मक असर पर्छ। हामीले त देशको अर्थतन्त्र आर्थिक वृद्धि बढाउनको लागि बाह्य लगानी आकर्षण गर्ने र निजी क्षेत्रको लगानी चाहिँ परिचालन गर्ने भनेका छौँ, इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी अभिवृद्धि गर्ने भनेका छौँ। यी सबै कुरामा अवरोध आउने हुन्छ। हामी अविकासको कुचक्रमा त प्रवेश गरेकै छौँ। त्यसै कारणले अन्तर्राष्ट्रिय जुन मुद्रा कोषले आफ्नो प्रतिवेदनमा वित्तीय संस्थाहरू धेरै भयो भनिसकेपछि त्यसको चाहिँ पुनरावलोकन गर्नु पर्यो भन्ने सन्दर्भमा पनि अहिले अब मर्जरको सन्दर्भ अगाडि बढिराखेको छ। तपाईँहरूले पनि चाल पाउनु भएको छ। यो मर्जरको भर्टिकल मर्जर पनि हुनसक्छ, हराइजेन्टल मर्जर पनि वाणिज्य ब्याङ्कहरूको बिचमा पनि हुनसक्छ, वाणिज्य ब्याङ्क डेभलपमेन्ट फाइनेन्स कम्पनीको बिचमा पनि हुनसक्छ। तर कोअपरेटिभ्सको क्षेत्र चाहिँ बढी जोखिमपूर्ण देखाएको छु। कोअपरेटिभ क्षेत्र सरकारको अधीनमा छ, राष्ट्र ब्याङ्कको अधीनमा त छैन। त्यो राष्ट्र ब्याङ्कले सुपरभिजन गर्ने सन्दर्भ पनि रहेन, त्यो सम्भव पनि छैन। तर सरकारको सन्दर्भ भनेको चाहिँ कमी कमजोरीहरू अघि हामीले सुरुमा पनि उल्लेख गऱ्यौँ। त्यो कोअपरेटिभ संस्थाहरूलाई चाहिँ स्याम्पलमा चाहिँ अनुगमन गर्ने, पुनरावलोकन गर्ने भनेपछि अब कहाँ छ त्यसको हैसियत भनेर त्यो जोखिमपूर्ण चाहिँ सन्दर्भ। र यसमा चाहिँ मैले एउटा कुरा भन्नै पर्छ, जहाँसम्म कोअपरेटिभ कुरा छ हो, सानो सानो गरिब मुलुक भएको, गरिब जनता भएको ठाउँमा सानो पुँजी एकत्रित गरेर कुनै चाहिँ उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने पहिलो प्राथमिकता हुनुपर्ने हो। कोअपरेटिभको सन्दर्भ चाहिँ पहिलो प्रोडक्सनसित टाइअप हुनुपर्छ, यो अनिवार्य शर्त हुनुपर्नेमा अब सबै कोअपरेटिभ 26,000 भन्दा बढी नागिसके, सबै अर्बन सेन्टरमा केन्द्रित र तिनको मुख्य चाहिँ उद्देश्य भनेको चाहिँ ब्याङ्किङ कारोबार गर्नु। त्यसो भएको हुनाले त्यहाँ चाहिँ त्यो प्रतिस्पर्धामा टिक्न नसक्ने, त्यहाँ चाहिँ कर्पोरेट गभर्नेन्स भएन
त्यसैले त्यो यो कोअपरेटिभ क्षेत्रमा चाहिँ ज्यादै जोखिम बढ्न गएको मैले महसुस गरेको छु। त्यसैले अब यो IMF-को जुन प्रतिवेदन छ त्यसको सुझाव छ हामीले चाहिँ क्रियाशील भएर चाहिँ छिटो छरितो रूपमा चाहिँ यो क्षेत्रमा के स्थिति छ पुनरावलोकन गर्नै पर्छ भन्ने मेरो पनि मान्यता छ। अब एउटा डाक्टर साहब, अब अहिले संविधान बन्ने नबन्ने, कहिले बन्ने, कसरी बन्ने भन्ने एउटा विवाद जारी छ। त्यसले अस्तित्व निम्ताएको छ राष्ट्रमा र डाक्टर साहबले नि उल्लेख गर्नुभयो यसले अर्थतन्त्रमा पनि गहिरो प्रभाव पारेको छ। अब देश सङ्घीयतामा पनि गइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। अब अहिले विभिन्न किसिमका सङ्घीयताका कुरा आइराखेका छन् होइन डाक्टर साहब, जस्तो तराईलाई छुट्याउने, पहाडलाई छुट्याउने, एक मधेस एक प्रदेश, यी विभिन्न। यो हाम्रो जस्तो सानो अर्थतन्त्र भएको र अनेकौँ डाक्टर साहबले उल्लेख गर्नुभयो केही अहिले नै निकै, यस्तो देशमा अब यस किसिमले एउटा निश्चित क्षेत्रलाई छुट्याएर हुने सङ्घीयताले कस्तो असर पार्ला डाक्टर साहब? यो पनि बहुत संवेदनशील राम्रो प्रश्न सोध्नुभयो, सामयिक प्रश्न सोध्नुभयो र मेरो आफ्नो यसमा स्पष्ट मान्यता के छ भनेदेखि नेपाल एउटा सङ्गठित स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्य हो र अब यो सार्वभौम भन्ने कुरा, सार्वभौम सत्ता चाहिँ यो अविभाज्य छ एउटा कुरा र त्यसै कारणले गर्दाखेरि सार्वभौम सत्ता वितरण गर्ने अधिकार कसैलाई पनि छैन। त्यस अर्थमा हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउन सक्ने संघीयताको सन्दर्भमा हामी प्रवेश गर्नै पर्छ। आज पहाड हिमालमा जुन आर्थिक सम्भाव्यताहरू छन्, चाहे त्यो चाहिँ नदी नालाको सन्दर्भ भनौँ, पर्यावरणको पर्यटनको सन्दर्भ भनौँ, जङ्गलको सन्दर्भ भनौँ, खानीको सन्दर्भ भनौँ, यो सारा जडीबुटी भनौँ, हाई भ्यालु क्रप्सहरू भनौँ, एकातिर पहाडमा यो सम्भाव्यता छ भनेदेखि मधेसमा चाहिँ हाइवेहरू भएको, मधेसको सारा उत्तर दक्षिण चाहिँ कोराइडर यो चाहिँ पूर्वदेखि पश्चिमसम्म यो दक्षिण बेल्टमा यो इकोनोमिक कोराइडर हो, आर्थिक कोराइडर हो, त्यहाँ सारा उद्योग धन्दाहरू स्थापित भएका छन्। त्यति मात्रै होइन, अब त्यहाँ चाहिँ स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र भनेर स्थापना गर्ने सन्दर्भ सरकारले अगाडि बढाइराखेका छ। तिनको मुख्य उद्देश्य भनेको निर्यात प्रवर्धन गर्नु हो। त्यस कारणले गर्दाखेरि यो दुईटा तराईमा पहाडको तुलनात्मक रूपमा चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ अवस्था राम्रो रहेको, चाहे त्यो बाटोघाटोको भनौँ, बिजुलीको भनौँ, पानीको भनौँ, यो सारा सन्दर्भहरू सुगम परिस्थिति भएको र भारतको बोर्डरसँग हाम्रा टाँसिएका जुन चाहिँ सहर बजारहरू छन् ती पनि आबाद गुल्जारहरू हुँदै गएको, उतापट्टि गएर सस्तोमा बजार चाहिँ उपभोगको सामग्रीहरू चाहिँ किनबेच गर्ने सन्दर्भ पनि त्यहाँ छ। यी दुवैको इकोनोमिक पोटेन्सियल, आर्थिक सम्भाव्यतालाई एकीकृत गरेर, इन्टिग्रेट गरेर अनि मात्रै हामी चाहिँ आर्थिक विकासमा फड्को मार्न सक्छौँ। त्यो 2022मा 9% आर्थिक वृद्धि उपलब्ध हुने त्यो बेला मात्रै सम्भव छ। तर खण्डित गरेर एकल जातीय राज्य अथवा चाहिँ एक मधेस एक प्रदेशको सन्दर्भलाई यो खण्डित गरेर जाने हो भनेदेखि अघि मैले सैद्धान्तिक अवधारणा गरेँ, यो न्यायपूर्ण पनि छैन। यदि यो प्रस्ताव न्यायपूर्ण पनि छैन, एकल जातीय राज्य या चाहिँ तराई एउटा छुट्टै प्रदेश हुनुपर्ने भन्ने कुरा यो अन्यायपूर्ण कुरा हो एक। अर्को कुरा चाहिँ तपाईँको के हो भनेदेखि अन्तर्राष्ट्रिय मान्यताको विपरीत पनि हो र यो चाहिँ सैद्धान्तिक प्राकृतिक सिद्धान्त, न्यायको सिद्धान्तको यो विपरीत पनि हो भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। अब डाक्टर साहब, हामी करिब करिब अन्त्यतिर छौँ डाक्टर साहब, 2-3 मिनट समय बाँकी छ। कस्तो छ डाक्टर साहब अब अहिलेको नेपालको आर्थिक अवस्था विगतको भन्दा समय बित्दै जाँदा जोखिमहरू, समस्याहरू बढ्दै गएका हुन् कि उस्तै हुन् कि केही सुधार भएको हो, केही मौकाहरू, सम्भावनाहरू पहिचान भएका हुन् डाक्टर साहब? कस्तो हो अहिलेको अवस्थालाई समष्टि रूपमा हेर्दा के भन्न ठिक हुन्छ? म त यसरी चाहिँ विश्लेषण गर्न चाहन्छु र मेरो अनुभव के छ भनेदेखि हामीसित चाहिँ आर्थिक विकासको निमित्त चाहिँ जुन चाहिँ चाहिने साधन र स्रोतहरू छन्, हामी सौभाग्यशाली छौँ। त्यो साधन र स्रोत हामीसित छ, त्यसको प्राथमिकता पनि निर्धारण भएको छ। चाहे वाटर रिसोर्सको कुरा, जलस्रोतको कुरा गरौँ या जलविद्युतको उत्पादनको सन्दर्भ गरौँ, यसै आर्थिक वर्षमै चाहिँ विगतमा चाहिँ भर्खरै पनि
चाहिँ कतिपय चाहिँ यो चाहिँ सम्झौताहरू हाम्रो चाहिँ भइराखेका छ जलविद्युत परिचालन गर्ने बारे एउटा राम्रो सन्दर्भ अगाडि बढेको छ। तर म के भन्छु भनेदेखि अब कागजमा मात्रै राखेर भएन। जस्तै जलविद्युतमा पनि अनगोइङ परियोजनाहरू जुन अहिले सकिन लागेका छन् 1 वर्ष 2 वर्षमा तिनलाई तदारकताका साथ सकिने मेलम्चीको अवस्था हेर्नुहोस् अन्योन छ। अहिले पनि कति 15 वर्ष भइसक्यो एउटा चाहिँ सुरुङ निर्माण हुन सकेका छैन इत्यादि इत्यादि। त मेरो मान्यता के छ भनेदेखि हामीसित जुन साधन र स्रोतहरू छन् चाहे प्राकृतिक स्रोतको कुरा गरौँ या अन्य स्रोतको कुरा गरौँ या वैदेशिक सहयोगको पनि कुरा गरौँ जति पनि सरकार परिवर्तन हुँदा पनि हाम्रा वैदेशिक दात्री राष्ट्रहरूको सहयोगात्मक भावना अगाडि बढेर हामीले बढीभन्दा बढी मात्रामा वैदेशिक सहयोग पनि प्राप्त गरिराखेका छौँ। त्यो साधन र स्रोत हामीसित पर्याप्त भएकोले अब हाम्रो जस्तो सानो मुलुकले त्यो साधन र स्रोतलाई हामीले चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर जनतालाई हामीले चाहिँ त्यो एउटा चाहिँ फल दिनुपर्ने आवश्यकता छ। त्यसको निमित्त चाहिँ यो हाम्रा नेताहरू जो हुनुहुन्छ राजनीतिक नेताहरू जो हुनुहुन्छ पार्टीमा दलमा जो हुनुहुन्छ सरकारमा जो हुनुहुन्छ उहाँहरूले आफ्नो बुद्धि विवेक र क्षमताको प्रयोग गरेर जनतालाई आफ्नो विश्वासमा लिएर त्यस्तै प्रकारले चाहिँ सबैको सहयोग लिएर एउटा म त भन्छु 5 वर्षको एउटा चाहिँ दीर्घकालीन योजना बनाउनु पर्यो। सरकार परिवर्तन भए पनि त्यो नीतिगत मान्यतामा हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीसित सबै साधन स्रोत छ मानिसहरू पनि छन् बुद्धिमान मानिसहरू पनि छन् चाहिँ क्रियाशील मानिसहरू पनि छन् नेताहरू पनि छन् सबै छन्। हाम्रो चाहिँ संस्था छ हाम्रो चाहिँ संसद छ हाम्रो संवैधानिक निकायहरू छन् सारा प्रजातान्त्रिक संस्थाहरू पनि छन्। अब बुद्धि विवेक र क्षमताको प्रयोग हाम्रो नेताहरूले गर्नैपर्छ परिणाम दिनैपर्छ त्यसको विकल्प छैन। हस् डाक्टर साहब हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो धेरै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो त्यसका लागि डाक्टर साहबलाई माउन्टेन टेलिभिजनका तर्फबाट धेरै धन्यवाद डाक्टर साहब। मलाई पनि यहाँले चाहिँ आमन्त्रण गरेर आफ्ना विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। म गोपालजीलाई र माउन्टेन टेलिभिजनलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्छु धन्यवाद दिन चाहन्छु। हस् डाक्टर साहब त आदरणीय दर्शकहरू अहिले हामी कुराकानी गर्दैछौँ नेपालको पछिल्लो आर्थिक अवस्था सम्भावना चुनौती लगायतका विषयमा वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालज्यूसँग उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको बिज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।